आफ्टरनुन नमस्कार स्वागत छ हजुरहरूलाई हजुरहरूकै प्यारो सो आई फर चेन्ज युथ फर चेन्ज परिवर्तनका पाइलाहरूमा म होस्ट प्रतिभा श्रेष्ठ र यो कार्यक्रम हप्ताको एक दिन शुक्रबार साँझ 3 बजेदेखि 4 बजेसम्म नेपाल रिपोर्ट्स युट्युब च्यानल साथसाथै फेसबुक पेजबाट लाइभ प्रसारण गरिनेछ। आई फर चेन्ज, आई अर्थात् म, युथ अर्थात् युवा। हामीले यस कार्यक्रममा युथ शब्दलाई एक नयाँ तरिकाले परिभाषा दिएका छौँ। हामीहरूलाई थाहा नै छ, हामीहरूले पढ्दै पनि आइरहेका छौँ। युथ शब्दलाई हामीहरूले धेरै जसो एजको बेसिसमा डिफाइन गर्दै आएका छौँ। तर आज हामी यस कार्यक्रममा युथ शब्दलाई एजको बेसिसमा मात्र सीमित नै नभई आवर एबिलिटी स्ट्रेन्थ इन चेन्जिङ द सोसाइटी, आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नुहुने या परिवर्तन गर्दै हुनुहुन्छ या केही राम्रो कामको लागि सोच राख्नु भएको व्यक्तिलाई नै हामीले युथको परिभाषा दिएका छौँ। र आज हामी यस कार्यक्रममा यस्ता व्यक्तिहरूलाई आज गेस्टको रूपमा इन्भाइट गर्छौँ जसले आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नु भएको छ या ल्याउँदै हुनुहुन्छ। र आज हामीहरू उहाँहरूसँग मिठो कुराकानी गर्छौँ, उहाँहरूको लाइफ स्ट्रगल, उहाँहरूको अपकमिङ प्लान अफ एक्सनको बारेमा कुराकानी गर्छौँ। र भन्दै आज हाम्रो माझ यस्ता दुई व्यक्तिहरू हुनुहुन्छ जसलाई हामीले नेपाल राइडर्स इन क्यालिफोर्निया टिमको अभियन्ता या राइडर्स भनेर पनि चिन्न सक्छौँ। र पर्यटन क्षेत्रलाई प्राथमिकता दिए आफू विदेशमा रही नेपालको शानलाई टेवा पुर्याउँदै आएको र राइड एभ्री डे राइड सेफ भन्ने नाराका साथ अगाडि बढ्नुहुने यो टिमले थुप्रै पर्यटकीय स्थलहरू भ्रमण गरिसक्नु भइसकेको छ। आउनुहोस् यस कार्यक्रममा अमित पोखरेलज्यू र चन्द्र फुयालज्यूलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, थ्याङ्क यू भेरी मच। हजुरको परिचय दिनुस् न, आफ्नो नाम, कहाँ बस्नुहुन्छ? नमस्ते, मेरो नाम अमित पोखरेल। मेरो जन्मस्थल काठमाडौँ नेपाल भए पनि म अहिले क्यालिफोर्निया सान फ्रान्सिस्को स्थित बे एरियामा बस्दै आएको छु। हाम्रो एउटा सानो टिम नेपाली राइडर्स इन क्यालिफोर्निया भनेर टिम भन्दा पनि हाम्रो एउटा इच्छा भनौँ न, प्यासन हामीले स्टार्ट गरेको छौँ। त्यसकै बारेमा आज हामी यहाँ छलफल हुँदैछ। नमस्ते, मेरो नाम चन्द्र फुयाल अनि म पनि जस्तै काठमाडौँमा जन्मेको हुर्केको मान्छे, त्यहाँ पढेको मान्छे अनि अहिले चाहिँ खासमा यहाँ क्यालिफोर्नियाको क्यास्ट्रो भ्याली भन्ने सहरमा आएर अनि अमितसँगै नेपाली राइडर्स इन क्यालिफोर्नियाको हातेमालो गर्दै अगाडि बढिरहेको छु अहिले। हजुरले पनि भन्नु भइसकेको छ है, हजुरहरू नेपाली राइडर्स इन क्यालिफोर्निया टिमको अभियन्ता वा राइडर्स हुनुहुन्छ होइन? सो हजुरको यो टिमको सुरुवात चाहिँ कसरी भएको हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न, यसको हिस्ट्रीको बारेमा। सो हाम्रो नेपाली राइडर्स इन क्यालिफोर्निया टिम चाहिँ हामी युनाइटेड स्टेट्स अथवा अमेरिका आएर सुरु भए तापनि हाम्रो यो जर्नी चाहिँ धेरै लामो थियो। हामी जब स्कुल पढ्थ्यौँ, हामी स्कुलबाट कलेज गयौँ, त्यति बेलादेखि नै चन्द्र र म धेरै मिल्ने साथी थियौँ। अनि हामी त्यो बेलादेखि नै घुम्ने, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्ने, क्याम्पिङ जाने, मान्छेहरूलाई हेल्प गर्ने हाम्रो पहिल्यैदेखिको यो बानी थियो होइन। अनि वी जस्ट वान्टेड टु एक्सप्लोर पिपल, हेल्प पिपल। अनि डिफ्रेन्ट ठाउँमा जाँदाखेरि नयाँ मान्छे भेटिन्छ, नयाँ एटमोस्फियर देखिन्छ, अनि त्योबाट चाहिँ हामी एकदमै मोहित भएको थियौँ। अनि हाम्रो चाहिँ प्लान थियो कि ठुलो भएपछि हामी अझै घुम्नेछौँ, नयाँ नयाँ देशहरू, नयाँ नयाँ ठाउँहरू। सायद त्यही भएर नै आज हामी अमेरिकामा छौँ होला। त्यही हो, त्यसरी नै बिस्तारै स्टार्ट भयो। अनि अब धेरै लामो बाटो त छँदैछ जानलाई। अनि त्यस्तै साथसाथै हामीले चाहिँ अनि 2019मा नेपाली राइडर्स इन क्यालिफोर्निया भनेर खासमा चाहिँ पेज मात्र खोलेको, फेसबुक पेज मात्र खोलेको थियौँ। अनि अहिले चाहिँ युट्युब च्यानल नै सुरु गरेर अनि अहिले अगाडि बढिरहेका छौँ हामी पनि। त्यसरी नै हुन्छ नि जर्नी। ओके, द्याट्स भेरी नाइस है। सो अहिले चाहिँ हजुरको टिममा कतिजना चाहिँ मेम्बरहरू हुनुहुन्छ र यो टिम स्थापित गर्नुको मेन मोटिभ चाहिँ के हो? सो हाम्रो टिममा अहिले धेरै मान्छे चाहिँ हुनुहुन्न, लगभग 20 जना जति हुनुहुन्छ। किनकि अमेरिकामा बाइक चलाउने नेपाली युथहरू धेरै नै कम छन्। उनीहरू यहाँ धेरै नै रेस्ट्रिक्सनसँग बसेको हुन्छन्, त्यसैले बाइक चलाउनु कुनै सजिलो कुरा नभएर यहाँ गाह्रो बनाइदिएको छ हाम्रो लागि। त्यसैले हाम्रो टिम मेम्बरहरू चाहिँ अहिले 20 जना जति छन्।
नेपालमा लगभग 14 जना हुनुहुन्छ अनि यहाँको अब हामीले टोटल गरेर 6 जना जति हुन्छौँ हामी यहाँ हैन। अनि त्यही हो, डर कस्तो छ भने मोटरसाइकल चलाउन त एकदमै डरमर्दो बनाइदिएको छ, त्यो इन्भाइरोमेन्टै त्यस्तो बनाइदिएको छ क्या, मान्छेहरूले सोचेका छन् भनौँ न, मन मस्तिष्कमा त्यस्तो परेको छ। त्यो त हो, त्यो त मान्नै पर्छ होइन। बाइक चलाउँदाखेरि चाहिँ सेफ भएर पनि चलाउनु पर्छ र हजुरहरूको मेन थिम नै भनौँ न अब राइड सेफ भनेर भन्नुभएको छ नि त होइन, पक्कै पनि हजुरले यसलाई फलो गर्नुभएको छ जस्तो लाग्छ मलाई है। भन्दै यो टिमले पर्यटकीय क्षेत्रमा चाहिँ कसरी योगदान पुर्याउँदै आइरहेको छ? पर्यटकीय क्षेत्रमा योगदान कसरी पुर्याउँदैछ भन्दाखेरि हामी चाहिँ कुनै ठाउँमा भिजिट गर्छौँ, त्यसको हाम्रो मोटो के हुन्छ भने त्यो ठाउँ एक्सप्लोर गर्ने, त्यसको हिस्ट्री थाहा पाउने होइन। जस्तै नेपालदेखि नै हामी पोखरा, चितवन अथवा काभ्रेहरू धेरै ठाउँमा घुम्यौँ अनि त्यो ठाउँको हिस्ट्री थाहा पायौँ अनि हामी त्यही गर्दै नै अगाडि बढ्दै गयौँ क्या। जस्तै हामी नेपालबाट युनाइटेड स्टेट्स आयौँ, जस्तै हाम्रो नजिकै एउटा सान फ्रान्सिस्को भन्ने सहर छ, हामी त्यो सहर जान्छौँ। त्यो चाहिँ एकदमै ओल्ड हिपिज टाउन लाइक काठमाडौँ भनिन्छ होइन। अनि त्यहाँको हिस्ट्री थाहा पाउँदाखेरि हामी निकै नै खुसी अथवा कुनै एजुकेसन पाएको जस्तो हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ हामीले आफूलाई मात्र एजुकेटेड नबनाएर युट्युब, फेसबुक, हाम्रो वेबसाइटद्वारा हामीले सबैजनालाई इन्भल्भमेन्ट गराउन खोजेको हुनाले हामीले त्यसरी योगदान पुर्याउन कोसिस गर्दैछौँ। पक्कै पनि हो, हामीले यस्ता पर्यटकीय स्थलहरू घुम्नु पनि पर्छ जस्तो लाग्छ हामीलाई है। र हजुरहरूले अहिलेसम्म चाहिँ कतिवटा ठाउँहरू चाहिँ घुम्नु भइसकेको छ होइन, अनि अबको हजुरको प्लान के छ? कतिवटा ठाउँहरू घुम्ने प्लान छ अझै होइन? कुन कुन ठाउँ चाहिँ एकदम घुम्न हजुरलाई चाहिँ मनपर्छ? घुम्ने कुरामा भन्यो भने खासमा घुम्न त टन्नै ठाउँहरू घुमेको छौँ होइन। अब गन्नी नसक्ने छ होइन, हातमा गन्नी नसक्ने छ, औँलामा गन्नी नसक्ने छ। तर मेन कुरा चाहिँ कस्तो भने हाम्रो मेन मोटिभै कस्तो भने घुमेर मान्छेहरूको लागि हुन्छ नि, मान्छेहरूको लाइफस्टाइल बुझेर आई मिन त्यहाँको बारेमा इन्भाइरोमेन्टल बुझेर अनि मान्छेहरूलाई सेयर गर्नु नै हाम्रो ठुलो मोटिभ छ होइन। अनि अझ अबका दिनहरूमा हामीले चाहिँ के सोचिरहेको छौँ भने हाम्रो मेन मोटिभ भने होल अमेरिका राइड गर्ने होइन। अनि मान्छेहरूमा त्यो फियर चाहिँ हटाउन खोज्ने हाम्रो त्यो मेन उद्देश्य। फर्स्टमा चाहिँ होल अमेरिका राइड गरेर अनि अगाडि बढ्ने हाम्रो सोच गरेको छ हामीले। त्यसको लागि अलिकति प्लानहरू बनाइरहेको छ हामीले होइन अहिलेदेखि नै, त्यही भएर। सो भनेपछि हजुरले नेचरदेखि लिएर धार्मिक स्थलदेखि लिएर सबै ठाउँहरू घुम्नु भइसकेको छ भनिसकेपछि मतलब घुम्न भइसक्यो मतलब घुमिरहनु भइरहेको छ या अब घुम्ने प्लान पनि छ भनेपछि? हजुर हजुर, लगभग कभर भइसकेको छ सबै। ओके सो मलाई पनि घुम्न भनेपछि एकदम मनपर्छ होइन। मलाई पनि बाइक पछाडि बस्न त मन पर्थ्यो पहिला, तर अहिले चाहिँ आफूले चलाउने भएर कारणले गर्दाखेरि चाहिँ अहिले त मलाई पनि मजाले चलाएर घुम्न मनपर्छ होइन। त्यो त सायद हरेक मान्छेको इच्छा जस्तो लाग्छ घुम्न पाऊँ भन्ने कुरा त है, जस्तो लाग्छ मलाई चाहिँ। अब कोही मान्छेहरू चाहिँ रमाइलोको लागि घुम्नुहुन्छ, अब कोही मान्छेहरू चाहिँ यतिकै अब नेचर एक्सप्लोर गरौँ न होइन, अझ यो नेचर कस्तो छ, यो यहाँ कस्तो ठाउँ पर्यटक स्थलहरू छ त्यो ठाउँलाई भिजिट गरेर चाहिँ बाहिर मान्छेलाई पनि यसको बारेमा कस्तो महत्त्व हुन्छ भन्ने कुराहरूमा फोकस गरेर पनि हिँडिरहेको हुन्छ। त्यो कुरा छँदैछ होइन। सो हजुरले चाहिँ यो हजुरको जुन टिम छ होइन यसलाई अझ राम्रोसँग डेभलप गर्नको लागि चाहिँ के कुराहरू चाहिँ गर्ने सोच्नु भएको छ? हजुरको त्यस्तो के प्लानहरू छ? जस्तै हाम्रो टिम डेभलपमेन्टको लागि चाहिँ हामीले अब द मोर यु राइड द मोर यु लर्न भन्ने एउटा स्लोगन पनि छ हाम्रो होइन। हजुरहरूले सेफ राइड एभ्री डे त सुनिहाल्नु भयो। अनि इट्स गन बी यो कुनै सजिलो काम पनि होइन, यसको लागि निकै नै टाइम लाग्छ। अनि हामीले अब काम गर्छौँ यहाँ, अब आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्छ लगभग। आफ्टर द्याट हाम्रो एउटा टिम एउटा आफ्नो प्यासनलाई पनि टाइम दिइरहेको छौँ, त्यसको लागि हामी पनि धेरै नै खुसी छौँ। सो द्याट्स नाइस। अनि हजुरहरूले चाहिँ होइन युथलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ या अहिलेसम्म गरिरहनु भएको छ सम्पूर्ण जति पनि युथहरू हुनुहुन्छ है? हजुर, जस्तै अमितले अहिले भन्नुभयो कि खासमा के अरे हामीले चाहिँ युथहरूलाई यहाँ बाइकहरू चलाउन कति डरमर्दो बनाइदिएको छ नि त होइन। त्यो अब हुन त हो नि, राइड सेफ राइड एभ्री डे भने जस्तै डरमर्दो छ यहाँनिर। अनि त्यो मात्र होइन कि हामीले चाह्यो भने चाहिँ गर्न त धेरै कुराहरू गर्न सक्छौँ क्या। अनि बाइक मात्र होइन कि बाइकमा एउटा मात्रै ठाउँ होइन कि सर्टेन मात्रै ठाउँ होइन कि धेरै ठाउँहरू हामीले यो गर्न सक्छौँ हुन्छ नि। राइडहरू गरेर धेरै ठाउँ एक्सप्लोर गरेर सेयर गर्न सक्छौँ, त्यसको बारेमा बुझ्न सक्छौँ। कति मान्छेहरू चाहेर पनि
हुन्छ नि आउन सकेका छैनन्, हुन्छ नि कति मान्छे नचाहेर पनि हुन्छ नि अब घरमै बसेर ओहो आई विश आई क्यान सी दोज काइन्ड अफ थिङ्स भन्ने हुन्छ नि त्यो सोचिरहेको हुन्छ नि। हामीले त्यो सेयर गरेर मान्छेहरूलाई अपलिफ्ट गराउने भन्ने हाम्रो त्यही ठुलो कुरा हो। अनि अर्को कुरा के हुन्छ भने हाम्रो नेपालबाट जस्तै हामी नेपालीहरू धेरै अस्ट्रेलिया जान्छौँ, अमेरिका जान्छौँ, अनि हाम्रो केही पार्ट केही अस्तित्वहरू त्यहाँ बिर्सिन्छ क्या हामी ट्रान्जिसनको बेलामा। जस्तै मेरो साथीहरू लगभग सबै बाइक नै चलाउँथे नेपालमा, अनि उहाँहरूमध्ये धेरै नै अमेरिका आउनुभयो मभन्दा अगाडि नै, अनि सायद कमैले चलाउनुहुन्छ होला मोटरसाइकल अहिले यहाँ। चन्द्र र म बाइक सायद म अरू कसैले थाहा नै छैन मेरो साथीहरू मोटरसाइकल चलाउने। त्यसैले इट्स लाइक हाम्रो यहाँ नर्मल स्पिडै 65 माइल्स पर आवर हुन्छ, त्यो भनेको लगभग 100+ किलोमिटर पर आवर भयो होइन। नर्मल स्पिडै त्यो भएको कारणले राइडिङ अ मोटरसाइकल इज 63 times मोर डेन्जरस देन राइडिङ अ कार भनिन्छ नि। अनि हामीले चाहिँ त्यसरी बाइक चलाएको भएर युथहरूले चाहिँ जस्तै हाम्रो नजिकै बस्छन् धेरै नेपाली युथहरू, उनीहरू नि इम्प्रेस भएको छन्, अझै राम्रो गर्नु होला भनेर हामीलाई पनि सहयोग सपोर्टहरू गरिरहेको छन्। सो ओके, अघि हजुरले भन्नुभयो नि होइन, अब आफू त बाहिर छ, बाहिर भइसकेपछि त काम गर्नुपर्ने हुन्छ, पढ्नु पनि पर्ने हुन्छ, अनि सँगसँगै फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हजुरले अब टाइम सेड्युल बनाउनु भएको छ कि ओके यो टाइमदेखि यो टाइमसम्म चाहिँ म यसमा लाग्छु, यति बजीदेखि यति बजीसम्म चाहिँ म यसमा लाग्छु भनेर केही टाइम सेड्युल बनाउनु भएको छ कि कसरी हजुर टाइम म्यानेज गर्न सक्नुहुन्छ? किनकि टाइम म्यानेज गर्न कति गाह्रो हुन्छ है, टाइम म्यानेज भएन भने हामी कति कुरामा पछाडि परिरहेको हुन्छौँ नि त होइन। सो हजुरले कसरी आफ्नो यति राम्रो काम गर्नको लागि टाइम म्यानेज गर्नु भइरहेको छ त, कसरी चाहिँ? सो हाम्रो चाहिँ एउटा स्केड्युल छ, जस्तै हजुरहरूलाई थाहा नै होला युनाइटेड स्टेट्स अब अमेरिकामा चाहिँ अब टाइम इज कल्स टु मनी भन्छन् क्या यहाँ होइन। त्यसैले चाहिँ हामीले चाहिँ आफ्नो काम परिवार प्लस आफ्नो प्यासनलाई पनि अगाडि बढाउन चाहिँ इट्स गट बी भेरी भेरी टाइट स्केड्युल क्या। जस्तै हामी हप्तामा 5 दिन काम गर्छौँ भने हामीसँग 2 दिन अफ हुन्छ, अनि हामीले त्यो राइडिङ फ्यामिली टाइम हाम्रो अब यु नो डेली काम नहुने धनी एभ्रिथिङ के अब 2 दिनमै गर्नुपर्छ। त्यसैले टाइम त टाइटै छ, तर यदि हजुरहरू स्केड्युलमा चल्न सक्नुहुन्छ भने नथिङ इज इम्पोसिबल भनौँ न। हजुर हो, टाइम त म्यानेज गर्नै पर्छ होइन। टाइम म्यानेज गरेन सकेन भने हामी धेरै कुराहरू पछाडि परिन्छ या कति कुरा मिस पनि भइन्छ है, त्यो कुरा छँदैछ। अब हामीहरूलाई जे काम गर्न पर्यो भने अहिले त यस्तो जमाना छ कि होइन, हामीले केही सामान किन्न पर्यो भने कतै बस्नु मात्र पर्यो भने पनि पैसा लाग्ने छ कि, हो कि भन्नुहोस् त, छ नि होइन। सो अब हजुर अब बाइकमा चढेर जानुहुन्छ, बाइक चलाउनुहुन्छ, अभियसली बाइकको खर्च अधिक सबै कुराहरू हुन्छ। सो यस्तो कुराहरूमा फन्डिङको विषयमा चाहिँ हजुरहरूले कसरी म्यानेज गर्नु भइरहेको छ यसको विषयमा? बाइक चलाउँदा हाम्रो पहिला सुरु प्यासनै भनौँ न, मेन कुरा त प्यासन भएपछि अब फन्डिङको त कुरा अब गाह्रो पर्ने कुरै हुँदैन, किनभने आफ्नो प्यासन लिएर अगाडि बढ्नको लागि स्ट्रगल गरिसकेपछि केही कुराको लागि त हुन्छ नि सर्टिन दिन सकिन्छ भन्ने आशाले हामी काम गरेर पनि होइन आफ्नो बाइकको खर्चहरू चाहिँ कामबाट नै निकालेर हुन्छ नि अहिले सेल्फ नै खर्च निकालिरहेको छौँ। कहिले अमितले गर्ने, कहिले मैले गर्ने हुन्छ नि, कहिले अब साथीहरू भेटघाट भएन साथीहरूबाट नि गरिन्छ कहिले काहीँ, त्यसरी सेयर गरिरहेको छौँ हामीले खासमा। हजुर म केही कुरा एड गर्छु है। जस्तै मोटरसाइकल चलाउन चाहिँ अमेरिकामा धेरै नै सजिलो छ, अनि प्लस अर्को मोटिभमा धेरै नै गाह्रो छ भनौँ होइन। किनकि पहिला सुरु हजुरले बाइक किन्नुभयो भने त्यो एक्सपेन्स चाहिँ सुरु भयो क्या हजुरको। जस्तै केही सर्भिस गर्नु पऱ्यो भने इट्स गन कस्ट यु $300 टु सर्भिस अ मोटरसाइकल होइन। $300 भनेको लगभग 35,000 नेपाली रुपिज हुन्छ। अनि त्यो खर्च गर्दा देख्दा चाहिँ मनमा अलिकति दुखेको हुन्छ हामीलाई होइन। तर पनि हाम्रो प्यासनको लागि जस्तै गियर्सहरूको गोप्रोको ड्रोनहरूको $100s लाग्छ, तै पनि हामीले अब आफ्नो लागि आफ्नो प्यासनको लागि हाम्रो साथीहरूलाई आफूले गरेको कुराहरू देखाउनलाई इट्स ओके फर अस।
ओके नाइस द्याट होइन हामीले जस्तै मलाई पनि मेरो पनि कति हबीहरू छ होइन र त मैले चाहिँ कति कुराहरू त्यसको लागि त्याग्न पनि पर्ने हुन्छ होइन तर त्यागेर पनि यदि आफ्नो हबिजहरूलाई फलो गर्यो भने चाहिँ होइन मनमा एउटा खुसी चाहिँ मिल्दो रहेछ कि र त्यही खुसी सबसे ठुलो कुरा जस्तो लाग्छ मलाई पनि होइन र राइटिङको विषयमा कुरा गर्दा चाहिँ हजुरहरू जहाँ जानुहुन्छ जहाँ घुम्नुहुन्छ नि होइन त्यहाँ जाने बेलामा चाहिँ हजुरहरूले नेपालको झन्डा लिएर जानुहुन्छ होइन सो हाउ यु आर एक्सप्लोरिङ प्राइड अफ नेपाल देन मेन कुरा चाहिँ हामीले चाहिँ के सोचिरहेको छ नि यहाँ अब जब क्यालिफोर्निया कतिसम्मको चाहिँ सिमिल्यारिटी छ भने नि नेपालको तपाईँको डाँडा काँडा हुन्छ नि त्यो भुलाउने सिमिल्यारिटी छ क्या हाम्रो खासमा यहाँनिर अनि त्यो देखेपछि कस्तो लाग्छ नि ओ वाउ हामी त नेपालमै आएको छौँ है अहिले त नेपालमै आएको जस्तो फिल गर्छौँ क्या मेन कुरा अनि त्यसकै साथमा हामी त ओ नेपाल पनि कास यतिसम्म हामीले गर्न सक्यो भने त कति योभन्दा धेरै नै राम्रो हाम्रो नेपालमा धेरै नै पोटेन्सियल छ क्या खासमा भन्दा धेरै नै छ क्या अनि किन चाहिँ हामीले यति कुराहरू मिस गरिरहेको छौँ जस्तो लाग्छ हाम्रो मेन कुरा चाहिँ होइन अनि त्यही नै सोच लिएर अगाडि बढिरहेको छौँ हामी नेपाल पनि साथमा त मुडमा जहिले भइरहेको छ नेपाली नै हामी जहिले त्यही भएर खासमा होइन त्यो भन्दै जाँदा जस्तै क्यालिफोर्निया चाहिँ नेपालभन्दा 3 times बिगर छ होइन अनि जस्तै नेपालमा हाम्रो डाँडा काँडा भौगोलिक हिसाबले बाटोहरू राम्रो नभए पनि यहाँको बाटो चाहिँ फेरि एकदमै राम्रो छ क्या बाटोहरू सबै ठाउँमा पुगेको छ अनि त्यो हिसाबले एक्सप्लोर गर्दै जाँदा हजुरहरूले हाम्रो भिडियो पनि हेर्नुभएको होला नभए युट्युबमा हेरिदिनु होला होइन त्यो भिडियोमा चाहिँ हामीले धेरै नेपालको जस्तै गाउँहरू गएर एक्सप्लोर गर्न खोजेको थियौँ अनि त्यो गाउँहरू गएर एक्सप्लोर गर्नुको मोटिभ चाहिँ हाम्रो नेपाल एग्रिकल्चरल देश भएको कारणले हामी यहाँ पनि कसरी एग्रिकल्चर गर्छन् यहाँको मान्छेहरूले कुन स्केलमा जस्तै धान मकै गहुँ फ्रुट्स भेजिटेबल्सहरू निकाल्छन् अनि एग्रिकल्चरहरूसँग मैले धेरै कुरा पनि गरेँ 1-2जना मान्छेहरू भेटेर यहाँको र्यान्चर भन्छ नि यहाँ चाहिँ एग्रिकल्चर गर्ने मान्छेलाई हाम्रो नेपालमा किसान भनिन्छ अनि त्यसो भेटेर कुरा गर्दा आफू नेपाली भएको महसुस हुन्छ अनि हामीले अब कुटो कोदालो चलाउन त आउँछ नै अनि 1-2 चोटि उनीहरूलाई हेल्प गरिदिन्छौँ कि अब त्यो एक्टिभिटी त हो नि त्यहाँ इन्भल्भ भएर देखाउँछौँ अनि त्यो गर्दाखेरि चाहिँ हामी धेरै नै खुसी हुन्छौँ अनि हाम्रो देशलाई पनि साइडमा टेवा नै पुगिरहेको हुन्छ भन्ने सोच छ हाम्रो ओके द्याट्स अमेजिङ है सो अब हजुर लागि भन्नु भइहाल्यो नि होइन अब युट्युब च्यानल छ भनेपछि फेसबुक पेज पनि हजुरको छ सो यसको बारेमा चाहिँ अलिकति हजुरले भनिदिनु भयो भने अरू सम्पूर्णले हजुरको युट्युबमा पनि सब्सक्राइब गरिदिनुहुन्छ होइन पेज लाइक गरिदिनुहुन्छ यसको बारेमा अलिकति नाम के छ युट्युबमा अनि फेसबुकको पेजको नाम के छ त्यो बारेमा अलिकति भनिदिनुहोस् न त सो हाम्रो अब फेसबुक र युट्युबको पेज भनेको नाम अहिले खासमा त्यही नेपाली राइडर्स इन क्यालिफोर्निया अनि त्यसबाट सुरु गरेको छौँ खासमा कतिले भन्नुभयो कि होइन नेपाली राइडर्स इन क्यालिफोर्नियालाई चेन्ज गरेर होइन अब यो मान्छेहरूले नेपाललाई चाहिँ किन जोड्छ जस्तो क्यालिफोर्नियामा चाहिँ भन्नु पनि भयो है नभन्नु भयो होइन हामी छन् अब त्यो नाम त काम निकाल्नु होइन त्यो कुराहरू भन्नु मिल्दैन तर हामीलाई चाहिँ कस्तो भने आफ्नोपन भने आफ्नो ठाउँमा छ क्या हुन्छ नि नेपाली राइडर्स इन क्यालिफोर्निया हाम्रो त्यो प्राइड हुने त्यही उसमै छ क्या नाममै छ हाम्रो बुझ्नुभयो नि अनि त्यसैबाट हामीले के सोचिरहेको छौँ नि अनि नेपाललाई पनि हाम्रो त यहाँको त छुट्टै छ एउटा प्लान क्यालिफोर्नियाबाट सुरु गरेको भन्ने छुट्टै छ होइन तर नेपालमा आएर धेरै कुराहरू एक्सप्लोर गर्नु छ क्या हाम्रो पहिला कस्तो भने लगभग हाम्रो एज 15 देखि नै नेपालमा एक्सप्लोर गर्न सुरु गऱ्यौँ है त्यो बेला नै कति कुराहरू आइडियाहरू भए पनि कति कुराहरू फन्डिङदेखि लिएर कति कुराहरू हामीसँग भएन अनि त्यसबाट हामीले सुरु पनि गर्न सकेनौँ भने नि आइडियाको भए पनि सुरु पनि गर्न सकेनौँ अनि अहिले चाहिँ हामी यहाँ आइपुगिसकेपछि भर्खर हामीले नेपाली राइडर्स इन क्यालिफोर्निया भन्ने फेसबुक पेज एज वेल एज युट्युब पेज पनि ओपन गरेको छौँ होइन अनि त्यही हो हामीले त्यसमै अहिले हाम्रो आफ्नो प्रस्तुतिहरू दिइरहेको छौँ त्यसमै भनौँ न हजुर जस्तै नेपाली राइडर्स इन क्यालिफोर्नियाको एउटा मेन त्यो एउटा भर्स छ नि त्यो चाहिँ मैले धेरै नामहरू सोचेँ अनि त्यसपछि हामी विदेश आउँछौँ होइन एउटा अर्कै कन्ट्री हामी नजन्मेको नथाहा भएको होइन हामीलाई त थाहा नै छैन अमेरिका भन्ने एउटा ब्रान्ड बनाइदिएको छ वर्ल्डले अनि हामी त्यही ब्रान्ड फलो गर्दै यहाँ आइपुग्यौँ तर यहाँ आएपछि चाहिँ नेपालीहरूले आफू नेपाली हो भन्ने नै बिर्सिन्छन् क्या कति ठाउँमा होइन अब
बोलाइ चालाइदेखि लिएर खानादेखि लिएर सबै उनीहरूको अब लेभलै बढेको जस्तो हुन्छ। तर मैले चाहिँ आफ्नो हाम्रो पहिला युट्युबको नाम चाहिँ नेपाली राइडर्स भन्दा नि इन्टरनेसनल भिलेजर्स भनेर राख्ने एउटा इच्छा थियो मेरो होइन। अनि तर पछि चाहिँ हामीले नेपाली राइडर्स इन क्यालिफोर्नियालाई चाहिँ एउटा हामी नेपालको मान्छे भएर त्यो एउटा हिसाबले बनायौँ। र नेपाली साथसाथै त्यो मात्र होइन कि अनि ओके कति हामी मान्छेहरू यहाँ राइडिङ अब साथमा गइरहेको मान्छे बेलामा मान्छेहरूले सोध्छ नि के हो तिम्रो कस्तो हो, हामीले ब्लगहरू बनाउँदाखेरि अब मान्छेहरूले सोध्छ नि कति क्युरियस भएर अनि सोधिरहनु भएको हुन्छ। अनि हामी चाहिँ अनि नेपाली राइडर्स इन क्यालिफोर्निया होइन नेपाल भनिन्छ नि, नेपाल कहाँ भन्ने सोध्छ नि क्या मान्छेले। अनि उयो जस्ट सरप्राइज क्या हामीले चाहिँ यति प्राइड गर्छौँ कि नेपाली राइडर्स इन क्यालिफोर्निया नेपाल यस्तो बवाल छ भने। अनि कति मान्छेहरूदेखि कतिलाई चाहिँ नेपाल भन्दिनँ थाहा छैन क्या। अनि हामीलाई मेन कुरा चाहिँ त्यही नै हो क्या, स्पटलाइट चाहिँ के गर्नु पऱ्यो भने हामीले जसरी स्पटलाइट अहिले यहाँ जुम्मा गरेको छौँ त्यसरी नै स्पटलाइट चाहिँ नेपाललाई राख्नु पऱ्यो भन्ने हामीले सोचिरहेको छौँ कि। अनि त्यही भएर हामीले नेपाली राइडर्स इन क्यालिफोर्निया चाहिँ सुरु नै गरेको। हामी जहाँ जस्तो ठाउँमा बस्यो नि नेपाल इज द बेस्ट कन्ट्री इन द वर्ल्ड होइन। हामीसँग गौतम बुद्ध, सगरमाथा, धेरै नदी नाला भए पनि हामीसँग धेरै राम्रो मान्छेहरू, राम्रो मन भएको मान्छेहरू छन्। अब अहिलेको अवस्थामा गभर्मेन्ट अथवा हाम्रो राजनीति अस्थिर भए पनि हाम्रो देश पक्कै नै एक दिन अघि बढ्नेछ भन्ने चाहिँ हाम्रो सोच छ। सही भन्नुभयो, हजुरले त यति राम्रो काम गर्नु भइरहेको छ कि होइन। हामीलाई पनि त्यही लाग्छ, जहाँ नेपाल छ हाम्रो मन त्यही छ। त्यस्तै गरेर हाम्रो यस च्यानलको नाम पनि नेपाल रिपोर्ट्स भनेर छ कि होइन। त्यही भएर चाहिँ हामी जता गए पनि हामीले बिर्सन चाहिँ हुँदैन कि हामी नेपाली हो भनेर चाहिँ, हो कि होइन भन्नुहोस् त। अनि त्यस्तै गरेर नेपाली राइडर्स इन क्यालिफोर्निया भनेर हजुर जुन नाम राख्नु भएको छ नि होइन, त्यो नाम चाहिँ अति नै राम्रो नाम छ होइन। मलाई पनि एकदमै युनिक लागिरहेको छ स्टिल पनि होइन। त्यो कुरा छँदैछ। अब तपाईँहरूलाई चाहिँ होइन नेपालबाट या अब जो क्यालिफोर्नियामा हुनुहुन्छ नेपाली दिदीबहिनीहरू हुनुहुन्छ नि होइन, सो उहाँहरूबाट केही सरसहयोग केही मिलेको छ त अहिलेसम्म? हामीले सहयोग भन्दा पनि हाम्रो खासमा मेन कुरा चाहिँ होइन, हामीले फेरि यही कुरा दोहोऱ्यायो भने त होइन, प्यासनले राइड गरे अनुसार त सहयोग त हामीले खासमा त्यस्तो अपिल पनि गरेको छैनौँ भनौँ न मेन कुरा त। अनि हाम्रो अब नेपाली दाजुभाइ जस्तै नेपाली फ्यामिली, म एउटा सानो स्टोरी जोइन गर्न चाहन्छु यहाँ होइन। जस्तै म नेपालमा बाइक चलाउँथेँ, म नेपालमा एउटा प्रोफेसनल हिसाबले बाइक चलाउने भनेर एउटा कन्सेप्ट लिएर हिँडेको थिएँ। तर केही समय म अमेरिका आउनु परेको हुनाले मैले यहाँ पनि बाइक किन्न कोसिस गरेँ। तर मलाई इच एन्ड एभ्री फ्यामिली मेम्बर, इच एन्ड एभ्री नेपाली मान्छे मैले जसलाई भेट्छु उनीहरूले मलाई बाइक नकिन्नु नै सुझाव दिनुभयो। अनि त्यसपछि सायद मलाई धेरै नराम्रो फिल भयो कि मेरो कजनहरू, दाइहरू सबैजनाले बाइक नचला भन्नु, ताकि उनीहरूले नै नेपालमा हुँदाखेरि बाइक चलाउनु भएको थियो होइन। अब त्यो ठुलो कुरा नि भएन, तर मेरो प्यासन भएको कारणले चाहिँ मलाई निकै नै बाइक चलाउनु मन थियो कि अमेरिकामा। अनि सायद मलाई 2 वर्ष लाग्यो होला यहाँ काम गरेर आफूले पैसा जम्मा गरेर एउटा स्ट्याटसमा पुगेर बाइक किन्न। अनि त्यो स्टोरी चाहिँ छुट्टै छँदैछ। तर यहाँ चाहिँ अलिकति बाइक चलाउन चाहिँ धेरै नेपालीहरू चाहिँ प्रोत्साहन गर्नु हुँदैन। जस्तै मेरो मम्मी बाबाले नै मलाई धेरै गाली गर्नुभयो मैले फर्स्ट बाइक किनेको बेलामा होइन। अनि त्यसको कारणले चाहिँ सहयोग चाहिँ त्यति खासै मिलेको छैन। सायद उहाँहरूले अलिक बुझ्नु नभएको होला, केही समय लाग्छ होला हामीलाई बुझ्नको लागि। अनि हाम्रो चाहिँ अब जस्तै मैले अघि एग्रिकल्चरको विषयमा कुरा जोडेँ, जस्तै नेपाल एग्रिकल्चर देश हुनाको कारण चाहिँ यहाँको एग्रिकल्चर सिस्टम चाहिँ हामीले उता लान कसरी सक्छौँ, नयाँ टुल्सहरू कसरी युज गर्न सक्छौँ, त्यो सबैको एउटा एजुकेसन लिएर अनि हामीले त्यसपछि मान्छेलाई भनेपछि चाहिँ उनीहरूले हामीलाई सपोर्ट गर्न थाल्छन् कि भन्ने एउटा मेरो सोच छ। अनि मार्डी मोमेन्ट्स अफ मोटरसाइकल्स भन्ने हाम्रो टी सर्टमा जुन छ नि, त्यो चाहिँ मार्टिन डोर्सिस भन्ने चाहिँ एकजना बुढा मान्छे हामीसँगै काम गर्नुहुन्छ। उहाँ पनि एउटा मोटरसाइकल इन्थुजियास्टिक नै हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई केही कुराहरूमा सहयोग गर्नुहुन्छ, टी सर्टहरूदेखि लगायत हाम्रो भिजनहरूलाई अलि अगाडि बढाउन सहयोग गर्नुभएको छ। आई रियली वान्ट एप्रिसिएट मार्टिन डोर्सिस। अनि नट ओन्ली द्याट, अनि खासमा चाहिँ
उहाँको एक्सपिरियन्स चाहिँ कस्तो भने 45 इयर्स अफ एक्सपिरियन्स होइन, उहाँले आफ्नो त्यही बिजनेसमा पावर स्पोर्ट बिजनेसमा काम गर्नुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई यति सेयर गर्नु लागि कि धेरै बुढो भन्नुभएको भएर कारणले होला सायद होइन, उहाँले चाहिँ के सेयर गर्नु खोज्नुभएको छ होइन, दिस इज नट ओन्ली द थिङ द्याट वी क्यान डु क्या, अहिले एउटा सानो कुरा मात्रै छैन कि हामीसँग धेरै कुराहरू छ क्या। अनि उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ मान्छेहरूले होइन बुझुन् न सुनुन् न होइन। अब जस्तै एउटा सिम्पल एक्जाम्पल दिने हो भने हाम्रो एउटा सेल्सम्यानसिपको लागि एउटा उहाँले चाहिँ होइन धेरै नै प्रोत्साहन गरिरहनु भएको छ कि यो एउटा युनिटहरूदेखि लिएर इन्भेन्टरीहरूदेखि लिएर सबै कुराको बारेमा उहाँले जानकारी दिनुभएको छ होइन। अनि मार्टिन डोर्सिस भन्ने अब मार्टी मोमेन्ट्स अफ मोटरसाइकललाई चाहिँ उहाँले हामीले धेरै नै मान्ने गरिन्छ भनौँ न। अब मेरो कुरा सहयोग गर्नुभएको छ उहाँले हामीलाई। द्याट्स नाइस। केही छैन, अब सम्पूर्ण नेपालीहरूबाट पनि सायद सहयोग आउँछ जस्तो लाग्छ मलाई पनि होइन। हजुर अझ राम्रो काम गर्दै गइरहनु भयो भने। अनि अब नेपालको लागि चाहिँ अब हजुर के गर्न चाहनुहुन्छ, यदि हजुरले क्यालिफोर्नियाबाट नेपाल आउनुभयो भने चाहिँ के कस्ता कुराहरू गर्ने प्लान छ हजुरहरूको? अब कति कुराहरू छ नि त, अब नेपालमा बाइक चलाउन दिनु हुँदैन, कति स्टिल पनि दिनु हुँदैन कि अब मैले पनि चलाएँ भने स्कुटर चलाएँ भने नानी त नचला भनेर भन्नुहुन्छ कि मलाई पनि, किन भन्दाखेरि केही होला कि एक्सिडेन्ट पर्ला कि भन्ने कुरा। अब आफू सेफली भएर चलाउँदा पनि अर्कोले ठ्याङ्ग लाएर ठोक्दै भन्ने त गएन त मान्छे। त्यही भएर पनि मान्छेहरूले चाहिँ ओके राम्रोसँग चलाउनु पर्छ है, अब यस्तो कुरा ध्यान दिनुपर्छ है भनेर भन्नुहुन्छ होइन। कतिले दिनुहुन्छ, कतिले चलाउनु दिनु हुँदैन। सो यस्तो विषयमा चाहिँ अब यस्तो कुराहरू चाहिँ कसरी चाहिँ अब हामीले सकिन्छ रोक्नको लागि होइन। र अब त्यो बाहेक चाहिँ नेपालमा हजुर आउनुभयो भने चाहिँ हजुर के गर्ने प्लान छ नेपालमा चाहिँ? मोस्टली चाहिँ अब एउटा कुरा त के भने हामीले खासमा जस्तै राइड सेफ राइड एभ्री डे भने जसरी कसरी सेफ राइड गर्न सकिन्छ हामीले मेन कुरा त आफूले नै मेन कुरा हामीले जानेर होइन अरूलाई पनि कसरी सेफ राइड गर्न सकिन्छ ताकि मान्छेहरूले बुझ्नु कि आफ्नो बाइक चलाउनु चाहिँ नदिनु चाहिँ होइन कि होइन दिनुपर्छ, तर यसरी चलायो भने चाहिँ उसले पनि चलाउन सक्छ, यसले पनि चलाउन सक्छ कि अनि यसले पनि अगाडि बढ्न सक्छ। अनि देयर वोन्ट बी द्याट मच एक्सिडेन्ट होइन। अब त्यसरी चलायो भने राइड सेफ गरिसक्यो त एक्सिडेन्ट हुने धेरै नै कम छ। हुन त अरूले आएर हानिदिन सक्छ, त्यो अरूलाई पनि सिकाएर छन्, उसले पनि सुनेर सिकाएर छ भने त होइन उसले पनि राइड सेफै गर्छ नि त नि, त्यही भएर धेरै कम हुन्छ होला सायद त्यसरी गर्दाखेरि भन्नु भन्छु म। हामी नेपाल फर्केपछि अथवा हामी अब नेपाल आएपछि के गर्छौँ भन्ने कुरा त अब छँदैछ, तर हाम्रो सोच चाहिँ धेरै छ कि आई मिन इट्स अनगिन्ती सोचहरू छ हामीसँग, हामी के गर्न चाहन्छौँ हाम्रो देशमा गएर भन्ने। अब जस्तै हामी नेपालबाट अमेरिका आयौँ, नेपाललाई थर्ड कन्ट्री भनिन्छ यहाँ, त्यो भन्दाखेरि हाम्रो मनमा चित्त त दुखिहाल्छ नै होइन, तर रियालिटी पनि त्यही हो, हाम्रो देश थर्ड कन्ट्री नै हो। तर त्यसको लागि चाहिँ हामीले मन चित्तमा चित्त दुखाएर बसेर हुँदैन कि फर्स्ट बनाउनलाई के गर्नुपर्छ भने चाहिँ सोच्नुपर्छ कि। अनि त्यो फर्स्ट कन्ट्री बनाउन चाहिँ मैले यहाँ एउटा नोट पनि लेखेर राखेको छु कि म मेरो देशमा फर्केपछि चाहिँ म एक्सप्लोर गर्छु कि, किनकि मैले मेरो देश नै एक्सप्लोर गरेको छैन, म अब दुनियाँमा गएर एक्सप्लोर गर्छु भनेको छु। तर पहिला सुरु त म मेरो देश नै एक्सप्लोर गर्न आउँदैछु, अनि सायद 8 डिसेम्बरसम्ममा आइपुग्छु होला। अनि त्यसपछि चाहिँ हाम्रो मेन देश विकास हुने कारण नै एग्रिकल्चर हुन चाहन्छ। एग्रिकल्चरलाई कसरी अगाडि बढाउन सकिन्छ, जस्तै धान गहुँ मकै मात्रै नभएर यो संसारमा के चाहिँ एक्सपेन्सिभ छ, जस्तै किवीहरू जस्तै एभोकाडोहरू होइन, धेरै फ्रुट्सहरू छन् कि फ्रुट्स फलफुल ग्रेन्सहरू छन् कि संसारमा एक्सपेन्सिभ छ कि हामीले एक्सपोर्ट इम्पोर्ट गरेर नै नेपाललाई विकास बनाउन सकिन्छ, हाम्रो युथहरू दुनियाँ कन्ट्रीमा जानु पर्दैन। अब त्यो एउटा इक्जाम्पल भयो। जस्तै मैले एउटा युएस पोस्टल सिस्टमसँग चाहिँ नेपाल पोस्टल सिस्टम कसरी अगाडि बढाउन सकिन्छ भनेर नि काम गर्दैछु। नेपालको पोस्टल सिस्टम चाहिँ अहिले जस्तै मैले अमेरिकाबाट मेरो अङ्कललाई 5वटा मेल पठाइसकेँ, एउटा पनि पाउनु भएको छैन, अलि त्यस्तो छ हालत होइन। त्यसैले चाहिँ हामी फर्केर आएर नयाँ नयाँ कामहरू स्टार्ट गर्छौँ। अनि जस्तै मोटरसाइकल राइडिङको अघि कुरा गर्नुभयो हजुरले, कति मान्छेहरूलाई एजुकेसन नभएको कारणले उहाँहरू डराउनुहुन्छ। त्यसै म के भन्छु भने द मोर यु राइड द मोर यु गोना लर्न भन्छु क्या। जति हजुरले बाइक चलाउनु भयो, जति हजुरले जुनै पनि काम गर्नुभयो, त्यहाँबाट धेरै नै कुराहरू लर्न गर्न सकिन्छ कि। सो अघि हजुरले भन्नुभयो नि होइन मेरो यतिसम्मको सोच छ कि मेरो धेरै ठुलो सोच छ भन्नुभयो नि होइन। सो हजुरको अब अपकमिङ फ्युचर प्लान अफ एक्सन्स के छ, त्यो सोचहरू पनि अलिकति खुलाइदिनुहुन्छ कि हजुरहरूले?
हजुर फ्युचर प्लान अफ एक्सन्स चाहिँ फर्स्ट अफ अल मैले अघि भने जस्तै म नेपाल आउँछु आई वान्ट ट्राभल माई कन्ट्री फर्स्ट जस्तै म आएर एबिसी बेस क्याम्पदेखि एभरेस्ट बेस क्याम्प हाइकिङ मोटरसाइक्लिङ सबै गरेर धेरै एक्सप्लोर गरेर मैले भिडियोहरू पनि बनाउनु छ नेपालमा त्यो मेरो फर्स्ट मोटो हुन्छ किनकि आई वान्ट बी एजुकेटेड फर्स्ट एजुकेट अदर पिपल होइन अनि त्यसपछि चाहिँ हाम्रो कामहरू कसरी हुँदै जान्छ भने हामीले मेरो एउटा प्लान वर्क हुँदैछ हाम्रो चन्द्रगिरी जुन डाँडामा एउटा केबल कार अनि त्यहाँ एउटा ठुलो रिजोर्ट छ नि हाम्रो एकजना दाइसँग चाहिँ एटिभी पार्क खोल्ने एउटा काम हुँदैछ जस्तै एटिभी भनेको अल टेरेन भेहिकल हुन्छ अनि त्यो चाहिँ बालुवामा अथवा मडमा चलाउन सकिन्छ अनि हाम्रो नेपालमा चाहिँ सायद एक ठाउँमा छ फर्पिङमा एकजना दाइहरूले सिएफ मोटोको एटिभी पार्क खोल्नु भएको छ हजुरहरू त्यहाँ जानु होला अनि त्यो एटिभी पार्कको हिसाब चाहिँ के भने त्यो पनि एउटा नयाँ स्पोर्ट हो क्या तर हामी नेपालीहरूलाई चाहिँ सायद थाहा नभएको भएर हामी अचम्म मान्छौँ कि सायद यो बालुवामा मात्रै चलाउने होला हाम्रो देशमा त बालुवा नै छैन समुद्रै छैन हामी त ल्यान्डलक कन्ट्री भन्छौँ नि तर त्यो चाहिँ हामीले गोरु जोत्छौँ नि बारीमा त्यो एटिभीले त्यो बारी जोत्न पनि मिल्छ क्या it's gonna work as a tractor, it's gonna work as a vehicle for you अनि it's gonna be a new sport for the whole country त्यसैले हामी चाहिँ त्यता अलि मोटिभ लिएर त्यता पनि अघि बढिरहेको छौँ जस्तै मैले भन्दै गएँ भने फेरि 1-2 घण्टा नै बित्छ हैन मोटिभ चाहिँ टन्नै छ भनौँ न टाइम त छ अझ हैन भन्दा चाहिँ फरक त पर्दैन हैन सो मलाई पनि अब कस्तो छ भन्दाखेरि चाहिँ अब म यता नेपालमै छु हैन म यता बसिरहेको चाहिँ काठमाडौँमा सो बस्दा पनि मैले कति ठाउँहरू अझ घुमेको छैन कि मलाई कस्तो घुम्न रहर छ मलाई बाहिर देश भन्दा पनि नेपालै घुम्न रहर छ किनकि हाम्रो नेपालमा यस्ता कति सुन्दर सुन्दर ठाउँहरू छ कि हैन जुन चाहिँ एकदम मन लाग्दो छ कि मान्छेले हेर्दा पनि कि आउँ आउँ टाइपको ठाउँहरू छ हैन सो त्यस्तो गर्दाखेरि चाहिँ के हाम्रो नेपाल त अति नै सुन्दर छ भन्ने कुरा त हामीलाई मात्र सम्पूर्ण देश विदेश सम्पूर्ण मान्छेहरूलाई पनि त्यो त अवगत नै छ हैन सो अघि हजुरले भन्नुभयो हैन मलाई एक्सपेक्टेसन त केही पनि छैन भनेर त भन्नु त भयो हैन तर अब अलिकति त हुन्छ त होला नि त हैन नेपालबाट चाहिँ हामीलाई यस्तो एक्सपेक्ट नेपालबाट चाहिँ यस्तो गरिदियोस् हाम्रो लागि हैन त्यस्तो के एक्सपेक्टेसन के छ त मेन कुरा हैन त्यो हाम्रो चाहिँ भिजनहरुलाई अब एक्चुअली बुझ्दिनु मेन कुरा त हेरेर बुझ्दिनु हैन अनि कसरी चाहिँ त्यसमै नै हामीलाई सहयोग गरिदिनु होला क्या हुन्छ जसरी अब पहिला सुरु त आफै ग्रो हुनु पर्यो मेन कुरा हैन जस्तै उहाँले भन्नुभयो पहिला सुरु आफू एजुकेटेड नभइकन अरूलाई एजुकेट गर्नु नि मूर्खता नै हो क्या अब थाहा नै नभइकन कसरी एजुकेट गराउनु त्यही त नि ठुलो कुरा अनि हामीले पनि त्यही सोचिरहेको छौँ कि हाम्रो पनि मोटिभहरू बुझ्दै जानु त्यो हामीले भर्खर अहिले कुरा गर्यौँ नि यो त हाम्रो एउटा सानो एउटा सिम्पल एउटा मोटिभ मात्र भयो अहिलेको लागि हैन अहिले सुरु गर्नको लागि मात्र एउटा राख्यौँ हामीले तर हामीले चाहिँ कस्तो भने यो कुराहरू बुझ्दै नेपालमाबाट चाहिँ म के आशा चाहन्छु भने होइन हाम्रो यो कुराहरू राम्रोसँग बुझिदिनु होला हामीले त्यसरी मैले कति कमेन्टहरू पाएँ भने कि होइन तैँले अमेरिकामा चलाइरहेको छस् कहाँ नेपाल र अमेरिका जान मिल्छ भनेर भन्छ क्या कतिले होइन अब मैले पाइरहेको छु प्रतिक्रियाहरू तर कस्तो लाग्छ भने त्यो होइन नि त नि हामीले त्यो सोच त्यसो राख्नु भएन क्या मैले जहाँ चलाए पनि जस्तो गरे पनि हामीले कस्तो सोचिरहेको छौँ भने कि होइन हामीले त आफ्नै देशको लागि गरेर नखोजिरहेको क्या खासमा हामीले देखेर हामीले मान्छेहरू यहाँ कति आइरहेछन् कति देखिरहेछन् कति गरिरहेछन् तर नेपालमा त्यतिसम्म परिवर्तन गर्नको लागि चाहिँ धेरै गाह्रो छ भन्ने सोच्नु क्या तर द्याट्स नट द्याट मच डिफिकल्ट भन्ने सोच्छु म चाहिँ त्यही हो अनि जस्तै हाम्रो अब धेरैजनाले लाइभ हेर्नु भएको होला सुनिरहनु पनि भएको होला हामी बाटोमा हिँड्दाखेरि वेयर आर यु फ्रम भन्छन् अनि हामीले सिधै हामी सान फ्रान्सिस्को अथवा बे या क्यास्ट्रो भ्याली नभनेर वेयर फ्रम नेपाल भन्छौँ क्या अनि वाट इज द्याट इभन अ कन्ट्री भनेर सोच्छन् मान्छेहरूले होइन अब त्यो भन्दाखेरि हामीलाई धेरै नै चित्त दुख्छ अनि मेरो भिडियो बनाउनुको एउटा मोटिभ त्यो पनि हो नेपाली राइडर्स इन क्यालिफोर्निया भनेर हामी नेपाली मान्छे चाहिँ क्यालिफोर्नियामा छौँ है भनेर एउटा मेसेज दिन पनि हो होइन अनि अब नेपाली दाजुभाइ अब हाम्रो सबै फ्यामिलीहरू सबैजनाले चाहिँ हेल्प चाहिँ गर्नुपर्छ कि हाम्रो कुराहरू हामी पनि त यङ नै छौँ नि होइन यङ डम छौँ त्यसैले अब नयाँ कुरा सुरु गर्दाखेरि हामीलाई पनि साथहरू चाहिन्छ धेरै फ्रस्ट्रेट भइरहेको हुन्छौँ टाइमहरू नमिलेर कुनै अब हामी एक ठाउँमा जाने प्लान बनाउँछौँ तर टाइम
अथवा रिसोर्सेसहरूको कारणले हामी जान नमिल्ने हुँदाखेरि हामीलाई पनि चित्त दुख्छ होइन। अघि हजुरले भन्नुभएको जस्तै मलाई नेपाल धेरै ठाउँमा घुम्नु मन छ, तर इट्स गट बी द इन्भाइरोमेन्ट त्यस्तै हुनु पर्यो नि त घुम्नको लागि पनि। त्यसैले अब सबैजनाको सपोर्ट माग्छौँ हामी होइन। जस्तै नेपालमा मोटरसाइक्लिङ स्पोर्ट्स चाहिँ धेरै अगाडिदेखि नै थियो। म केही राइडर्सहरूको नाम लिन चाहन्छु, जस्तै विक्रम थापा दाई, प्रवीण कार्की दाई, प्रशान्त कार्की प्रवीण दाईकै भाइ हुनुहुन्छ होइन। अनि बाइकर सुरज दा, मम राइडर्स, मध्यपुर राइडर्सहरू हुनुहुन्छ। अनि त्यसपछि बाइकर्स अफ भक्तपुर होइन। उहाँहरू चाहिँ पहिलादेखि नै यो स्पोर्टमा एक्टिभ भएर लाग्नु भएको थियो कि हामी बच्चा हुँदा नै। अनि उहाँहरूले अहिले पनि त्यही स्पोर्ट्समा लागिरहनु भएको छ, तर कति मान्छेहरूलाई उहाँको नै थाहा छैन कि। जस्तै विक्रम थापा दाई चाहिँ नेपालको वान एन्ड ओन्ली इन्टरनेसनल राइडर हुनुहुन्छ। अनि त्यो हुनु कारणले चाहिँ मोटरसाइकल स्पोर्ट्सलाई चाहिँ नेपालीहरूले चाहिँ अलिक सपोर्ट गरिदिनु। इट्स नट ओन्ली अ कम्युटर, इट्स अ प्यासन फर समबडी। त्यसैले अब हामी सबै एकै त सोच्दैनौँ नि, त्यसैले एकअर्कालाई सपोर्ट गरेर नै अगाडि बढ्न सकिन्छ। हामीले नयाँ सोचको लागि पक्कै पनि साथ दिनुपर्छ नि होइन, किनकि नयाँ सोच भन्ने ल्याउने भनेको नै हामी जस्तो यङ मान्छेले नै हो। अब यङ अर्थ फेरि एजको हिसाबले चाहिँ यङ चाहिँ होइन कि होइन। ओके म गर्न सक्छु भन्ने क्षमता राख्ने मान्छेहरूले नै नयाँ कुराहरू चाहिँ ल्याउन सक्नुहुन्छ होइन। र हजुर कुराहरू सुनेर सायद सम्पूर्ण जसले लाइभ हेर्नु भइरहेको छ उहाँलाई पनि प्रेरणा मिलिरहेको छ होइन। र मलाई पनि एकदमै प्रेरणा मिलिरहेको छ हजुरको कुरा सुन्न पाएकोमा र हजुरले यस्तो मिठा कुराहरू भन्नुभएकोमा। र पक्कै पनि हामी सँगसँगै सम्पूर्ण नेपालीहरूले पनि हजुरलाई साथ दिनुहुनेछ। र नेपालमा बस्नुहुने साथसाथै क्यालिफोर्नियादेखि सम्पूर्ण जुन देशमा बस्नु भइरहेको छ उहाँहरूले पनि हजुरहरूलाई साथ दिनु नै हुन्छ भन्ने चाहिँ मलाई आशा लागिरहेको छ। भन्दै हामीसँग एउटा सरप्राइज गेम छ होइन। यो गेम चाहिँ युजली हामी लास्ट अन्तमा खेल्छौँ या कहिलेकाहीँ चाहिँ बिचमा खेल्छौँ होइन। यो गेम चाहिँ अब सायद हजुरलाई चाहिँ थाहा छैन जस्तो लाग्छ मलाई है, तर के छ रमाइलो गेम छ यो। कस्तो खालको भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले क्विक वर्ड गेम भन्छौँ होइन। जस्तै मैले अब हजुरलाई ए भन्ने भने होइन, ए फ्रुट्स भन्यो भने हजुरले एबाट आउने फ्रुट्स भन्नुपर्ने हुन्छ होइन। सो यो चाहिँ हजुरले 5 सेकेन्ड भित्र चाहिँ हजुरले चाहिँ भन्नुपर्ने हुन्छ। सो आर यु गाइज रेडी? अन्तिममा आइसक्यौँ हामी। म एउटा कुरा थप्नु मन थियो खासमा। ए हजुर अलवेज वेलकम। ओके, एज अ इन्टरनेसनल स्टुडेन्ट, अब मेरो कुरा त एज एन इन्टरनेसनल स्टुडेन्ट होइन। मेरो कुरा चाहिँ के भन्न चाहन्छु भने हो सबैलाई गाह्रो पर्छ, स्केड्युलहरू मिलाउन एकदमै गाह्रो पर्छ क्या, एकदमै गाह्रो पर्छ। मान्छेहरूले कति प्यासन त नेपालमै छोडेको छन् क्या, हुन्छ नि। यहाँ आइसकेपछि सबै बिर्सिनु नै परेछ, कस्तो पनि बाध्यता, काम गर्यो, यता गऱ्यो, कलेज गयो, हुन्छ नि, त्यो गऱ्यो, एकदमै बाध्यता छ। अनि म त के भन्न चाहन्छु भने उहाँहरूलाई जोसँग हुन्छ नि आफूसँग प्यासन छ भने त्यसलाई चाहिँ नबिर्सिनु होला एकदम। त्यसलाई चाहिँ अगाडि बढाउनको लागि जसरी भयो नि सायद 1 घन्टा 2 घन्टा अलिकति कमै सुतेर भयो नि पनि होइन, त्यसलाई अगाडि बढ्न हुन्छ नि प्रेरित गर्नु होला भन्ने म आशा गर्छु क्या। किनकि कति म एज अ स्टुडेन्ट मैले पनि कति प्यासनहरू चाहिँ मैले पहिला सुरु नेपालमै छोडेर आउनु पऱ्यो क्या। अनि यहाँ आएपछि जब मैले अब ग्रेजुएट भएँ होइन, बाहिर न्युयोर्कमा पढेर ग्रेजुएट भएँ, त्यसपछि कस्तो भयो भने होइन मैले त यो त बिर्सेको पो रहेछु है, अब मैले यसलाई फेरि सुरुवात त गर्नुपर्ने। अनि अमितले मलाई त्यही भन्नुभयो क्या, होइन किन त यसरी बिर्सिरहेको छ क्या, त आइज क्या, अब हामीले राइड गर्नु पऱ्यो क्या, हामीले किन यसरी बिर्सिरहेको छौँ, हामीले अगाडि बढाउनु पऱ्यो क्या भनेर भन्नुभयो। अनि मैले अनि त्यही भएर यहाँ मुभ भएर न्युयोर्कबाट यहाँ मुभ भएँ क्यालिफोर्निया। अनि त्यसबाट नै हामीले सुरुवात गरेको हो खासमा। अनि म त्यही भन्न चाहन्छु कि चाह्यो भने हामीले जे पनि गर्न सक्छौँ होइन। अनि त्यही भएर आफ्नो प्यासनलाई चाहिँ नबिर्सिनु होला। अब स्टुडेन्टहरू त धेरै गाह्रो पर्छ, म थाहा छ, आई नो इट्स भेरी डिफिकल्ट फर देम होइन। तर त्यसलाई पनि तपाईँहरूले चाहिँ 1-2 घन्टा भयो नि आफ्नो प्यासनलाई चाहिँ टाइम दिनु भन्ने म चाहन्छु क्या। हजुर कुनै पनि काम गर्नुहुन्छ जस्तै गिटार बजाउने, जिम जाने, फुटबल खेल्ने, कुनै पनि एउटा प्यासन छ नि हजुरको, प्लिज लिसन टु योरसेल्फ एन्ड फलो द्याट। हजुर सही भन्नुभयो होइन। आफ्नो प्यासनलाई त फलो गर्नु पनि पर्छ। मैले पनि गरिरहेको छु, मलाई पनि नाच्न मनपर्छ, गाउन मनपर्छ, कविता लेख्न मनपर्छ, धेरै छ मेरो झन् प्यासन त होइन। त्यो त अब इट्स अनकाउन्टेबल भन्न चाहन्छु म चाहिँ होइन। त्यही भएर चाहिँ हामीले आफ्नो प्यासन के हो, आफ्नो हबिज के हो, त्यसलाई चाहिँ मारेर चाहिँ आफू अगाडि बढ्नु चाहिँ हुँदैन, त्यसले खुसी कहिले पनि मिल्दैन भन्न चाहन्छु है। भन्दै हामी लास्टमा पनि फेरि केही कुराहरू अलिअलि कुराहरू चाहिँ गर्छौँ, त्योभन्दा अगाडि चाहिँ हामी गेम खेल्छौँ है त। सो हजुर रेडी हुनुहुन्छ होइन? सो 5 सेकेन्ड
ओके 5 सेकेन्ड भित्र चाहिँ हजुरले भन्नुपर्ने हुन्छ त्यो एन्सर हैन जस्तै अब मैले अब हजुरलाई ए भनेर फ्रुट्स भने पनि हजुरले त्यसको नाम भन्नुपर्छ एबाट आउने फ्रुट्स के हो हैन राइट अब मैले हजुरलाई बी बाट आउने अब भेहिकल्स भनेर भन्यो भने हजुरले जस्तो भन्नुपर्ने हुन्छ के हैन सो 5 सेकेन्ड भन्नुभन्दा अगाडि चाहिँ म हजुरलाई ठ्याक्कै ए भन्छु हजुरले एन्सर भन्नुपर्ने हुन्छ र 5 सेकेन्ड भइसकेपछि म त्यो स्टप गर्छु है त ओके बी फ्रुट्स बन्ना ओके 3 सेकेन्डमै भयो त सधैँ अब अर्को सोध्छु है त आर प्लान्ट रोज यो 3 सेकेन्डमै हजुरले भन्नुभयो है सो ओके एन्ड कन्ट्री नाइजेरिया नेपाल या नाइस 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 यो त झन् हजुरले 2 सेकेन्डमै भन्नुभयो हजुरले है त फेरि पनि छ ओके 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 सो सी भेहिकल कार ओके अब चाहिँ म हजुर अलिक टफ गराउँछु है त टफ त के टफ भन्नु अब यस्तो हुन्छ कि कहिले काहीँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले अन द स्पोर्टमा चाहिँ कति कुराहरू बिर्सिन्छ कि सिम्पल आउने कुरा पनि बिर्सिन्छ कि त्यसको लागि मात्रै एउटा माइन्ड गेम जस्तै भनौँ न यो कसम्मको सकिन्छ हामीले भन्ने कुरा छ है त आर फुड एन्ड प्लान्ट आर फ्रुट एन्ड प्लान्ट फुड एन्ड प्लान्ट फुड दुइटै एकैचोटि भन्नु अनि सरी सरी आइम सरी अनि फेरि अर्को गरौँ न भने के छैन दुइटै एकैचोटि भन्नुपर्ने हो कि कस्तो दुइटै एकैचोटि भन्नुपर्ने सो के म फेरि अब फेरि अर्को दिन्छु है त यो चाहिँ लाइक सोध्दै आइनु भयो है त सो के कन्फ्युज दिन भयो कन्फ्युज ओके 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 ए country and vegetables Algeria and vegetable के हैन ए country and vegetables ए country भन्नु हैन ए country अर्को vegetables पनि छ हैन हामीले दुईटा आन्सर दिनुपर्ने यसमा हजुर हजुरले चाहिँ यस्तै मैले अब हजुरलाई अब ए भने हैन ए भनेर फ्रुट्स एन्ड अब country भन्नु भने हजुरले अमेरिका अर्को भनेको एप्पल सरी फर द्याट है हामी दुईटा कम माइनस गरिदिनु होला सो अब के अमेरिका चाहिँ भन्न पाइँदैन है अब चाहिँ मैले ए भनेर भनिसकेँ नि त सो ओके ए कन्ट्री एन्ड प्लान्ट अल्जेरिया रोज एप्पल प्लान्ट टाइम अप सो एलोभेरा पनि हुन्छ एबाट हैन सो ओह माय गॉड सो अब चाहिँ लास्ट छ है त लास्ट अब चाहिँ लास्ट है ओके सो टाइम मिलाउँछु म है जे फ्रुट्स एन्ड एनिमल जैकफ्रुट एन्ड ज्याकल राइट ओके 3 सेकेन्डमै पनि अमेजिङ अनि हजुरले मजाले एन्सर भन्नुभएको छ हैन सो कहिले काहीँ चाहिँ लाइक रमाइलो गेम पनि खेल्न पर्छ दास कति लाइक हुन्छ नि माइन्डलाई पनि त्यो एउटा रिल्याक्स हुन्छ जस्तो लाग्छ मलाई गेमलाई पनि हैन र सो यो चाहिँ हामीले चाहिँ बच्चा बेलामा खेल्छौँ नि नाम थर भन्दै खेल्छौँ हामीले जस्तै बच्चा बेलामा कति खेल्थेँ हैन हुन त मैले पनि बच्चै सुसो लाग्छ तर पनि केही छैन हजुरले आज यति मिठो कुराहरू गरिदिनु भयो हैन र अन्तमा म फेरि पनि हजुरलाई केही कुरा अझ भन्न मन छ भने हजुर तर्फबाट हजुरले केही भन्न सक्नुहुनेछ र यसपछि हामी यो प्रोग्रामलाई चाहिँ एन्ड गर्छौँ हजुर अन्तमा अब हजुरहरूले हामीलाई नेपाल रिपोर्ट्स टिमलाई धेरै धेरै धन्यवाद हामीलाई आज यो जुम मिटिङमा रातिको 2 बजे उठाइदिनु भएकोमा बिहानको 2 बजे हैन अनि यो एउटा हाम्रो लागि एउटा फर्स्ट इन्टरभ्यु पनि रहेको थियो त्यसको लागि हामी धेरै धेरै आभारी छौँ हजुरहरूको लागि फ्युचरमा हाम्रो निकै नै अझै मैले भनेको जस्तै काम गर्दै गएपछि हजुरहरूले हाम्रो फेरि पनि इन्टरभ्यु लिनुहुन्छ भन्ने आशा गर्दछौँ हैन अनि यस्तै हो अब विदेशमा आएर बसेको छौँ सजिलो त हुँदैन तैपनि आफ्नो प्यासन आफ्नो मनलाई आफू को हो भन्ने एउटा
अस्तित्व बोकेर हिँड्नको लागि म सबैलाई भन्दछु। अनि हामी नेपालीहरू चाहिँ यस्तो अलिकति अनएजुकेटेड छौँ कतिपय कुरामा हैन। हामी अघि बढ्न त कोसिस जहिले पनि मान्छे भएर अघि नै बढ्नुपर्छ, तर हामीले आफूले आफूलाई एजुकेटेड बनाउन चाहिँ म सबैजनालाई बच्चा बुढा हैन जो पनि वी गट टु बी एजुकेटेड इन सर्टेन थिङ्स के। अनि अब जस्तै हाम्रो गभर्मेन्टले त अब दे डोन्ट केयर अबाउट अस हैन, उनीहरूलाई आफ्नै कुर्सी तान्दैमा टाइम गएको पत्तै छैन। अब तर पनि हामीले अब युथहरूले न्यू जेनेरेसनहरूले अन्डरस्ट्यान्डिङको साथ सबैलाई एजुकेटेड बनाउँदै हिँड्यो भने मात्रै नेपाल डेभलप हुन्छ जस्तो लाग्छ। अनि हाम्रो नेपाली राइडर्स इन क्यालिफोर्नियाको टिम चाँडै नेपाल आउँदैछ। हजुरलाई भेटेर हामीले अब आफ्नो कामहरू सुरु गर्न पाऊँ भन्ने हामीले हैन। अनि अरु के थप्नु त नि? त्यही हो, थ्याङ्क यू फर ह्याभिङ अस हियर। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। म हजुरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु हैन, किनकि यस्तो राम्रो सोच भएको व्यक्तिहरूसँग पनि हामीले पनि फर्स्ट टाइमै कुरा गर्न पाएका छौँ हैन। र यति भन्दै सम्पूर्ण जसले लाइभ हेर्नु भइरहेको छ हैन, उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी फेरि पनि नेक्स्ट फ्राइडे 3 बजेदेखि 4 बजेसम्म हजुरको सामु यही कार्यक्रम आई फर चेन्ज युथ फर चेन्ज परिवर्तनका पाइलाहरूमा भन्ने सो लिएर हामी आउने नै छौँ भन्दै आजको यस कार्यक्रम यही नै समाप्त भएको म भन्न चाहन्छु। Thank you very much and have a nice day.